आज हामीहरू अखमिरी रोटीको चाड र विश्व सुसमाचार भन्ने विषय लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। आज यो अखमिरी रोटीको चाड मार्फत हामीले आफ्ना सबै पापहरूप्रति पश्चाताप गर्दै ख्रिस्टको बलिदानपूर्ण जीवनलाई फर्केर हेर्नुपर्छ। आजको चाड चाहिँ हामी पनि उहाँको कष्टमा सहभागी हुनेछौँ भन्ने सोचाइ लिएर मान्ने चाड हो। यो संसारको भलाइको लागि ख्रिस्टले आफ्नो सुख, खुशी र आनन्द सबै परित्याग गर्नुभयो अनि उहाँले अनन्त मृत्यु भोग्नु बाहेक अर्को विकल्प नभएका स्वर्गीय सन्तानहरूको पापको सट्टामा क्रुस बोक्नुभयो। फेरि भन्नुपर्दा आफ्नो खुशी र आनन्द भन्दा पनि सन्तानहरूप्रतिको ख्रिस्टको प्रेम साँच्चै महान थियो भन्ने कुरा हामीले जान्न सक्छौँ। परमेश्वरको महान बलिदानलाई महसुस गर्न सकुन् भनेर परमेश्वरले आफ्ना सन्तानहरूलाई प्रदान गर्नुभएको सत्यतामध्ये एक नै प्रचार कार्य हो। हुन त प्रचारको कार्यले हामीलाई अवश्य खुसी दिलाउँछ, तर हामीले आफ्नो भन्दा पनि अरू मानिसहरूको मुक्तिप्रति बढी ध्यान केन्द्रित गर्यौं भने मात्र यो कार्य पूर्ण रूपमा सम्पन्न गर्न सक्नेछौँ। प्रचारको कार्य बिना ख्रिस्टको मन र उहाँको बलिदानलाई कदापि बुझ्न नसकिने भएकोले परमेश्वरले सियोनका सबै सन्तानहरूलाई प्रचार भन्ने सत्यताको मार्गमा डोर्याउनु भएको हो। त्यसैले आज अखमिरी रोटीको चाड र विश्व सुसमाचार भन्ने शीर्षक लिएर अखमिरी रोटीको चाडमा समावेश भएको प्रचारको अर्थबारे बुझ्ने समय लिनेछौँ। हामी दोस्रो तिमोथी अध्याय 4 मा हेरौँ। अध्याय 4 को पद 1 को वचन हेर्ने हो भने, परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रिस्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिदछु, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस। परमेश्वरले हामीलाई दिनुभएका शिक्षाहरूमध्ये सत्यताको मार्ग नै वचन प्रचार गर भन्ने हो। यो साँच्चै अर्थपूर्ण शिक्षा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ के हौ? धरिला हौ? कष्ट भोग, कष्टको बाटो पूरा गर्नको निम्ति प्रचारकको काम गर र तिम्रो सेवाको काम पूरा गर भनेर जानकारी दिनुभएको छ। परमेश्वरले यो संसारको भलाइको निम्ति हाम्रो सम्पूर्ण पापहरू सट्टामा बोक्नुभयो र क्रुसमा प्राण त्याग्नु भएर आफूलाई बलिदान गर्नुभयो। हामीले पनि यो संसारको भलाइको निम्ति परमेश्वरको उदाहरणलाई पछ्याएर संसारका सम्पूर्ण मानव जातिलाई स्वर्ग राज्यमा डोर्याउन भरमग्दुर कोसिस गर्नुपर्छ। बालक छँदा हामी बालकले झैं विचार गर्थ्यौं। बालकहरूसँग चाहिँ आफ्नो बारेमा मात्र सोचेर जिउनु बाहेक अर्को विकल्प नै हुँदैन। भुकाउँदा वा थाङ्ना फेर्ने समय हुँदा उनीहरूले रुँदै बालापन देखाउँछन्, तर परिपक्व भएकाहरूले चाहिँ आफ्नो मात्र नभएर अरूको भलाइको पनि ख्याल गर्छन्। यस्ता व्यक्तिहरूलाई नै परिपक्व विश्वास भएकाहरू हुन् भन्न सकिन्छ। हाम्रो विश्वास बालकको विश्वासबाट परिपक्व विश्वासमा परिवर्तन हुनुपर्छ। हाम्रो विश्वासमा पूर्णतया परिवर्तन ल्याउने सबैभन्दा महत्त्वपूर्ण कारक नै प्रचारको कार्य हो भन्न सकिन्छ। यदि हामीले आफ्नो वा आफ्नो सन्तुष्टिको लागि मात्र प्रचारको कार्य गर्यौं भने कदापि फल फलाउन सक्दैनौं। अरूप्रति विचारशील हुँदा, अरूको निम्ति त्याग र बलिदान गर्दा अनि आत्मसंयमी हुँदा अन्ततः मुक्तिको महान कार्य साकार हुन सक्छ। त्यसैले दोस्रो तिमोथी अध्याय 4 मा सुसमाचारलाई असल कष्टको रूपमा अभिव्यक्त गरिएको छ। परमेश्वरले प्रचारकको काम गर र तिम्रो सेवाको काम पूरा गर भन्ने शिक्षा दिनुभएको छ। पहिलो पत्रुस अध्याय 5 मा हेरौँ। अध्याय 5 को पद 8 को वचन हेरौँ। सचेत रहौ, जागा रहौ, तिमीहरूका शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झै खोजी हिँड्छ। विश्वासमा दरिला भएर
त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि त्यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। सुसमाचारको कार्य गर्ने क्रममा हामीले आफ्नो भन्दा पनि संसारको भलाइको निम्ति कष्ट भोग्नुपर्ने समय पनि हुन्छ। यस्तो कष्टद्वारा हाम्रो जीवन ख्रिस्टको क्रुसको जीवन अनुरूप बनिरहेको हुन्छ भन्न सकिन्छ। यी सबै कष्टहरूद्वारा परमेश्वरले हामीलाई नयाँ, बलियो र दह्रो पार्नुको साथै हाम्रो विश्वासको जगलाई शक्तिशाली पार्नुहुनेछ भन्ने शिक्षा दिनुभएको छ। यसै कारण अब परमेश्वरले हामीलाई दिनुभएको सत्यताको मार्गमा हिँड्न हामीले प्रयास गर्नुपर्छ। त्यो नै प्रचारको कार्य होइन र? तसर्थ सुसमाचारको जीवनलाई हाम्रो विश्वासको जीवनको एक सबैभन्दा महत्त्वपूर्ण हिस्साको रूपमा लिन सकिन्छ। यो संसारको भलाइको निम्ति आजको यही दिनमा बिहान 9 बजे परमेश्वर क्रुसमा टाँगिनुभयो र अपराह्न 3 बजे उहाँले प्राण त्याग्नुभयो। सम्पूर्ण मानव जातिको पाप स्वयंले बोक्नुभएका पिताको पवित्र इच्छालाई सोच्दै सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार सुनाओ भन्नु भएर हामीलाई सुसमाचारको मिसन सुम्पन्नु भएको त्यो साँचो र गहिरो अर्थलाई बुझ्ने हामीहरू हौं। हामी मर्कुस अध्याय 1 को वचन हेरौं। पद 35 को वचन हेर्ने हो भने, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। सिमोन र तिनीहरूसँग हुनेहरू उहाँलाई खोज्दै गए। उहाँलाई भेट्टाएपछि तिनीहरूले भने, सबैले तपाईलाई खोजिरहेका छन्। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ। ख्रिस्टको जीवन चाहिँ केवल सुसमाचारको कार्य गर्न समर्पण गरिएको जीवन थियो। यदि उहाँको जीवनको उद्देश्य आफ्नो खुशी खोज्नु मात्र थियो भने उहाँले सतावट, निन्दा पाउनुपर्ने अथवा सुन्नै नचाहनेहरूलाई जगाउने कार्य गर्नुपर्ने कुनै कारण नै थिएन। सुसमाचारको कार्य गर्ने क्रममा थुप्रै कठिनाइहरू हुन्छन्। विरोधीहरूसँग भेट हुँदा घोर अत्याचार सहनुपर्ने हुन्छ। तर ख्रिस्टले यसैको निम्ति म यस पृथ्वीमा आएको हुँ भन्नु भएर हामीलाई प्रचार सम्बन्धी उहाँको इच्छा बोध गराइदिनुभयो। प्रचारको प्रक्रिया बिना हामीले मानव जातिलाई न जागा गराउन सक्छौं न त केही सिकाउन नै सक्छौं। त्यसैले मानव जातिलाई नितान्त आवश्यक पर्ने कुरा नै प्रचार हो भन्ने कुरा ख्रिस्टले हामीलाई बारम्बार सिकाउनुभयो। सुसमाचारको कार्य चाहिँ हामीले आफ्नो भलाइ, सन्तुष्टि वा खुशीको निम्ति गर्नु हुँदैन। मानव जातिलाई खुशी, आनन्दित र उज्जवल भविष्य प्रदान गर्नको निम्ति परमेश्वरले रोज्नु भएको मार्ग नै प्रचारको कार्य भएकोले हामी पनि त्यही सत्यताको मार्गमा हिँड्नुपर्छ। हामीलाई यो सत्यताको मार्ग पछ्याउने गराउनको निम्ति परमेश्वरले मत्ती अध्याय 28 मा यो सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुनाओ भन्नुभएको छैन र? हामी मत्ती अध्याय 28 को पद 18 को वचन हेरौं। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। ख्रिस्टले यो सुसमाचार सुनाउने प्रक्रिया चाहिँ सन्तान जन्माउने कार्य जस्तै हो भन्ने कुरा जानकारी दिनुभएको छ। भन्नुको अर्थ यो त्यति सजिलो कार्य होइन भन्ने कुरा हो। सुसमाचारको कार्य त्यति सजिलो कार्य होइन भन्ने कुरा परमेश्वरलाई राम्ररी थाहा हुँदा हुँदै पनि उहाँले हामी सन्तानहरूलाई यो कार्य गर्न अनुरोध गर्नुभयो। केही काम नगरी यत्तिकै घरमा आनन्दसँग बस्नु आफ्ना सन्तानहरूको लागि अझ सहज र आरामदायक हुन्छ भन्ने कुरा परमेश्वर राम्ररी जान्नुहुन्छ। त्यसो हो भने परमेश्वरले किन हामीलाई यस्तो गाह्रो काम गर्न अनुरोध गर्नुभएको होला त? वास्तवमा यो सुसमाचारको कार्य परमेश्वर स्वयंले गर्नुभयो भने एकदमै सजिलो कार्य हो।
यद्यपि सन्तानहरूको स्थानमा रहेर सोच्दा चाहिँ यो गर्न एकदमै गाह्रो काम हो। त्यसो भए परमेश्वरले स्वर्गारोहण हुनु अघि किन हामीलाई यो कार्य सुम्पन्नु भएको होला? आज यो अखमेरी रोटीको चाडद्वारा परमेश्वरका सन्तान हामीहरूले परमेश्वरले दिनुभएको सुसमाचार प्रचारको मिशन र अखमेरी रोटीको चाड बीचको समन्वयलाई बुझ्नुपर्छ। ख्रिस्टको जीवन चाहिँ केवल हाम्रो निम्ति थियो। केवल पापी हामीहरूलाई बचाउनुको निम्ति उहाँ यस पृथ्वीमा जिउनुभयो। यदि उहाँ स्वर्गमै रहनु भएको भए उहाँले केवल महिमा पाउनुहुने थियो। यस पृथ्वीमा जस्तै कुनै आलोचना निन्दाको सामना नै गर्नु पर्दैन थियो, न त अपमानित नै हुनु पर्थ्यो। तर उहाँले ती सबै अपमानहरू सहनुभयो, किनकि त्यो नै हामी सन्तानहरूलाई बचाउन सकिने र हामीलाई पाप क्षमा दिन सकिने एकमात्र तरिका थियो। उहाँले आफ्नो बारेमा केही नसोची आफ्ना सन्तानहरूप्रतिको प्रेमको मनद्वारा यो मार्ग रोज्नु भएको होइन र? आजको यो अखमेरी रोटीको चाडमा यस्तो गहिरो अर्थ समावेश छ। अखमेरी रोटीको चाडको अगमबाणी पूरा गर्नको निम्ति हामीले पनि आफ्नो सुख चयन र सुविधाको बारेमा मात्र सोच्नु हुँदैन। सत्यताप्रति अनभिज्ञ भएर मृत्युतर्फ गइरहेका ती दयनीय र दुखित आत्माहरूलाई सुसमाचार सुनाएर असल कष्टको अनुभव गराउनुको निम्ति नै परमेश्वरले हामीलाई यो प्रचारको मिशनमा सामेल हुने अनुमति दिनुभएको हो। त्यसैले परमेश्वरले यो मिशन पूरा गर्न अनुरोध गर्नु भएर आफ्ना सन्तानहरूका लागि जीवनको सबैभन्दा सुन्दर मार्ग छोडिदिनुभयो। यो चाहिँ जो कोहीले गर्न सक्ने कार्य होइन। सुसमाचार प्रचारको मिशन चाहिँ परमेश्वरबाट मान्यता र स्वीकृति प्राप्त मानिसहरूले मात्र गर्न सक्छन्। अनि एकपटक येशूज्यूले डाकुहरूका हातमा परेको एकजना मानिसको दृष्टान्त बताउनु भएको थियो। एकजना मानिस डाकुहरूको हातमा पर्यो, तिनीहरूले त्यसलाई पिटेर अधमरो छोडिदिए। तब त्यही बाटो भएर गइरहेको एकजना पुजारीले त्यो मानिसलाई देखेर पनि नदेखे चाहिँ गरेर तर्केर गयो। अनि अत्यन्तै धार्मिक कहलिएका र सबै व्यवस्थाहरू पूर्ण रूपमा पालन गर्ने लेवी पनि त्यो मानिसदेखि तर्केर गयो। तर एकजना सामरीले भने त्यो मानिसलाई बचाउन हर प्रयत्न गर्यो। त्यसबेला उक्त सामरी यात्राको निम्ति जाँदै थियो। त्यो मानिसलाई बचाउन खर्चेको त्यो समयलाई उसले कठिन समयको रूपमा लिन पनि सक्थ्यो। यद्यपि त्यो मानिसलाई पौवामा लान र त्यसको ज्यान बचाउन उसले आफ्नो सबै पैसा खर्च गर्यो। यसो गर्दा अति नै जान चाहेको गन्तव्यस्थलतिरको उसको यात्रा स्थगित हुन पुग्यो। उसले आफ्नो खुसीलाई त्यागेर अरूलाई बचाउन प्रयत्न गरेकोले येशूज्यूले तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो भनेर सोध्नुभयो। तब उहाँले डाकुहरूका हातमा पर्ने मानिसलाई बचाएको सामरी जस्तै हो भन्ने स्पष्ट वचन दिनुभयो। हामीले यी सबै सत्यताका विषयहरूलाई हेर्दा कसो गरेमा ख्रिस्टको क्रुस बोकेर ख्रिस्टको जस्तै जीवन जिउन सकिन्छ भन्ने प्रश्नको उत्तर चाहिँ सुसमाचार प्रचार कार्यमा मात्र छ भन्ने कुरा जान्न सक्छौं। यदि उक्त सामरीले आफ्नै सुविधाको बारेमा मात्र सोचेका भए पुजारी र लेवीले जस्तै उसले पनि डाकुहरूको हातमा परेर पिटिएको त्यो मानिसलाई यतिकै छोडेर जान्थ्यो होला। तर आफ्नो व्यक्तिगत समयको बारेमा भन्दा पनि उसले मैले मर्न लागिरहेको यो मानिसको जीवन पहिला बचाउनु पर्छ भनी अरूको बारेमा सोच्ने मन लिएकोले येशूज्यूले जाऊ तिमी पनि त्यसै गर भन्नुभयो। आज यो अखमेरी रोटीको चाड मार्फत परमेश्वरले हामी सन्तानहरूलाई यस विषयमा बुझाउन चाहनुहुन्छ। परमेश्वरले आफ्नो सुखको वास्ता नगर्नु भई हामीलाई बचाउन आफ्नो पुरै जीवन बलिदान गर्नु भए जस्तै हामीले पनि बाँकी रहेका सम्पूर्ण समयहरू केवल आफ्नो लागि भन्दा पनि अरूको खुसीको निम्ति खर्चनुपर्छ। अरूलाई कसरी बचाउने होला? अरूलाई कसरी अनन्त स्वर्ग राज्यमा डोर्याउने होला? पाप क्षमा र मुक्तिमा डोर्याउने सत्यता कसरी सुनाउने होला? यस्ता कुराहरू अझ धेरै सोच्ने मन हामीले लिनुपर्छ। यस सम्बन्धी येशूज्यूले मत्ती अध्याय 25 मा सिक्काको दृष्टान्तबारे जानकारी दिनु भएर उहाँको शिक्षा सही तरिकाले पालन गर्ने र सही तरिकाले पालन नगर्नेहरूको विषयमा बताउनु भएको छ। अध्याय 25 को पद 14 को वचन हेर्ने हो भने, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2
र अर्कोलाई 1 दिएर तिनी गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो। हेर्नुहोस्, मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। त आफ्ना मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, तपाईले मलाई 2 सिक्का दिनुभएको थियो। हेर्नुहोस्, मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। त आफ्ना मालिकको खुसीमा सहभागी हो। 1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ। हेर्नुहोस्, यो तपाईँको सिक्का लिनुहोस्। त्यसका मालिकले त्यसलाई जवाब दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तैले जानेको थिइस् भने तैले मेरो धन साहु कहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकममा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दाह्रा किट्नेछन्। येशूले सिक्काको दृष्टान्तमा 5 सिक्का पाउने, 2 सिक्का पाउने र आफूले पाएको 1 सिक्कालाई जमिन मुनि गाडेर राख्ने नोकरहरूको विषयमा वर्णन गर्नुभएको छ। दृष्टान्तमा 5 सिक्का पाएको र 2 सिक्का पाएको नोकरहरू थिए। यदि तिनीहरूले केवल आफ्नो र आफ्नो सुविधाको लागि जिएका भए तिनीहरूले येशू ख्रीष्टबाट त्यस्तो आशिष कदापि पाउने थिएनन्। यदि आफ्नो आनन्दको लागि जिएका भए तिनीहरूले आफूले पाएको पैसालाई काममा लगानी गरी नाफा कमाउन कति पनि प्रयत्न गर्ने नै थिएनन्। ती नोकरहरूले पाएको त्यो सिक्काको मूल्य अत्यन्तै महत्त्वपूर्ण थियो। त्यो ज्यादै ठूलो रकम थियो। त्यो रकमद्वारा तिनीहरूले आफ्नो बाँकी जीवनमा कसैसँग हात नफैलाई मज्जाले खान, रमाइलो गर्न, आरामले बस्न र आनन्दले जिउन सक्थे। तर 5 सिक्का अझ कमाउनुको निम्ति तिनीहरूले आफूलाई पूर्णतया समर्पण गरेर अझ धेरै प्रयत्न गरे। यहाँ तिनीहरूले आफ्नो पैसा कुनै व्यवसायमा लगानी गरेको कुरा उल्लेख गरिएको छ। व्यवसाय राम्ररी चलाउन कसो गर्नुपर्छ त? यदि मालिकले म मालिक हुँ भन्दै घमण्डी व्यवहार देखाउँछ भने के उसको व्यवसाय समृद्ध हुन्छ होला? कदापि हुँदैन। नम्र भएर ग्राहकहरूलाई राजालाई जस्तै व्यवहार गर्नुपर्छ। उनीहरू रिसाएर ठुल्ठुलो स्वरमा झर्के तापनि, ओहो हो र, मलाई त थाहै भएन, सुस्तरी बोल्नु भएमा यसबारे शान्तिसँग कुराकानी गर्न सकिन्छ भन्नुपर्छ। ग्राहकहरूलाई चित्त नबुझेको कुरा छ भने त्यसलाई चित्त बुझाइदिन सकेमा 5 सिक्का कमाउन सकिन्छ। तर 1 सिक्का पाएकोले कसो गर्यो त? त्यसले त्यसो गर्न इन्कार गर्यो। त्यसले, म को हुँ थाहा छ? म किन तिम्रो अघि झुक्नु? म को हुँ चिन्छौ? कसरी मलाई यस्तो तुच्छ काम गर भन्ने आँट गर्न सक्छौ भनी सोचेको थियो। यस्तो सोचाइ लिएकोले अन्ततः त्यसले आफ्नो 1 सिक्का जमिनमा गाड्न पुग्यो। दाजुभाइ तथा दिदीबहिनीहरू, आज अखमिरी रोटीको चाड चाहिँ ख्रीष्टले हामीलाई बचाउन आफैलाई बलिदान गर्नुभएको दिन हो। म पनि ख्रीष्टको क्रुसको कष्टमा सहभागी हुन्छु भन्ने मानिसहरूलाई परमेश्वरले ख्रीष्टको क्रुसको कष्टमा सहभागी हुन सक्ने तरिका देखाइदिनु भएको छ। त्यो तरिका नै प्रचारको कार्यमा समावेश छ। त्यो कष्टमा सहभागी हुन चाहने सबै मानिसहरूले प्रचारको कार्य गर्ने क्रममा किन प्रचार नै ख्रीष्टको क्रुसको मार्गलाई पछ्याउने तरिका रहेछ भन्ने कुरा स्वभावतः महसुस गर्नेछन्। साथै सुसमाचार प्रचार गरेको परिणामस्वरूप थुप्रै सिक्काहरू कमाउँदा क्रुसको यो मार्गले हामीलाई कति धेरै महिमा र खुसी प्रदान गर्दो रहेछ भन्ने कुरा पनि हामीले महसुस गर्नेछौँ।
आज यो अखमेरी रोटीको चाडद्वारा ख्रिस्ट हामीलाई बचाउन यस पृथ्वीमा आउनुभएको यथार्थतालाई फर्की हेर्यौं भने हामीले पनि आफ्नो खुशी र भलाइको बारेमा भन्दा पनि यो सत्यता नसुनेकाहरूको बारेमा सोच्न पुग्नेछौँ। यदि परमेश्वरले आजको दिनलाई नै इन्साफको दिनको रूपमा घोषणा गरिदिनुभयो भने संसारका सम्पूर्ण मानव जातिहरू नरकको भागीदार हुनेछन्। त्यसैकारण हामीले सधैँ मैले तिनीहरूलाई कसरी बचाउने होला भनेर सोच्नुपर्छ। डाकुहरूको हातमा परेर बाटैमा बेबारिस बनेको त्यस मानिसलाई उक्त सामरीले यत्तिकै हेरेर मात्र बसेन, तर मैले यो मानिसको ज्यान कसरी बचाउने होला भनेर सोच्यो। त्यसैले उसले आफ्नो यात्रालाई स्थगित गरेर आफ्नो खुसीको कति पनि वास्ता नगरी यात्राको निम्ति तयार गरेको पैसा जति सबै त्यस मानिसलाई बचाउन खर्च गर्यो। उक्त सामरी त्यस मानिसको लागि पराई भए पनि उसले त्यस मानिसलाई बचाउन सक्दो हर प्रयत्न गर्यो। पराई नै भए पनि त्यस मानिसको जीवन बचाउन हर प्रयत्न गरेका उक्त सामरीलाई येशूजुले आशिष दिनुभयो। येशूजुले जाऊ तिमी पनि त्यसै गर भन्नुभयो। ख्रिस्टको क्रुस बोक्ने मार्ग र तरिका सुसमाचारको कार्यमा रहेको कुरा हामी सबैले पत्ता लगायौं भनी म विश्वास गर्दछु। यस विषयमा हामी दोस्रो थेसलोनिकी अध्याय 1 मा हेरौं। परमेश्वरले क्रुसको अर्थ प्रचारको कार्यमा समावेश गराउनु भएकोले प्रचारको कार्य पूर्ण रूपमा गरेमा बल्ल हामी ख्रिस्टको क्रुसको भारीसँगै बोकेर उहाँको कष्टमा सामेल हुने मानिसहरू हौं भनी भन्न सक्छौं। दोस्रो थेसलोनिकी अध्याय 1 को पद 5 मा हेरौं। परमेश्वरको धार्मिक इन्साफको साक्षी यही हो कि तिमीहरू परमेश्वरका राज्यको योग्य ठहरिन सक। कस्ता व्यक्तिहरू योग्य ठहरिन्छन् भन्ने बारे हेरौं। कि तिमीहरू परमेश्वरका राज्यको योग्य ठहरिन सक जसको निम्ति तिमीहरू के भोगिरहेका छौ? दुःख भोगिरहेछौ। यस्ता दुःख व्यर्थको दुःख होइन। त्यसैले उहाँको राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिदछु भनिएको हो। त्यसो भए हामीले कसो गर्नुपर्छ होला? हामी दोस्रो तिमोथीमा हेरौं। अध्याय 4 को पद 1 मा हेर्ने हो भने परमेश्वरको सामुने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रिस्ट येशूको सामुने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिदछु। कसो गर? वचन प्रचार गर। ख्रिस्टले क्रुसको भारी बोक्नु भएको कारण र त्यसको गहन अर्थ उहाँको वचन प्रचार गर्ने मिसनमा समावेश भएको कुरा हामीले पत्ता लगाउन सक्छौं। परमेश्वरको राज्य नजिक आएकोले वचन प्रचार गरेर हामीहरू ख्रिस्टसँगै उहाँको कष्ट र भविष्यमा पाउने त्यो महिमामा पनि सँगै सहभागी हुनुपर्छ। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस। कति पनि प्रयास नगर्ने मानिसहरूले अखमेरी रोटीको चाडको अर्थलाई पूर्ण रूपमा बुझ्न सक्दैनन्। तिनीहरूले लिएको बुझाइ केवल ज्ञानको रूपमा मात्र सीमित रहनेछ। यदि हामीले अरूले राम्ररी सुसमाचारको कार्य गरिरहेकाले हामीहरू सधैँ शान्ति, सुरक्षित र निष्फिक्री भएर बस्न सक्छौं भनी आफैलाई दिलासा दिन्छौं भने अन्ततः हाम्रो भाग्य पनि एक सिक्का पाएर जमिन मुनि गाडेर राखेको त्यो नोकरको जस्तै हुनेछ। ख्रिस्टले यस पृथ्वीमा आफ्ना सृष्टिका थोकहरूबाट असंख्य कठिनाई, निन्दा, गिल्ला र खिसी पाउनुभयो। हामीलाई बचाउन सबै थोक समर्पण गर्नुभएका ख्रिस्टको बलिदानपूर्ण जीवनलाई सोची हेर्ने हो भने हामीले पनि आफ्नो क्रुस बोकेर ख्रिस्टले हिँड्नुभएको उही मार्गलाई पछ्याउनुपर्छ। यो कुरालाई महसुस गराउनको निम्ति परमेश्वरले सिकाउनु भएको सत्यताको मार्ग नै सुसमाचारको कार्य हो भन्न सकिन्छ। सुसमाचारको कार्य गर्दा कि सबैले स्वागत गर्छन् त? स्वागत गर्दैनन्। एक आत्मालाई सत्यतामा डोर्याउँदा उनीहरूलाई सत्यता बुझाएर ग्रहण गराउने त्यो प्रक्रियामा थुप्रै समय, प्रयास र समर्पणको आवश्यक पर्छ। धेरै पटक चिन्तित भइन्छ। यी सबै कुरा मिलेपछि बल्ल एक आत्मा फलको रूपमा जन्मिन्छ नि, होइन र? त्यसैले ख्रिस्टले हामीलाई सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार सुनाओ भन्ने वचन दिनुभएको हो। सुसमाचार सुनाउँदा हामीले आफ्ना सन्तानहरूका लागि बलिदान गर्नुभएका हाम्रा स्वर्गीय पिता र माताको बारेमा मात्र सोच्नुपर्छ। हजुरले मेरो निम्ति यति धेरै समय खर्चनुभयो।
र ब्रह्माण्डका असंख्य ताराहरूमध्ये एक यति सानो ग्रह पृथ्वीमा समेत शरीरको लुगा लगाएर आउनुभई मलाई बचाउन आफैलाई बलिदान गर्नुभयो। मलाई बचाउनको निम्ति स्वर्गीय सिंहासन पनि पछि राख्नुभयो। केवल मलाई बचाउनको निम्ति हजुरले स्वर्गको महिमा सबै परित्याग गर्नुभयो। हामीमा यस्तो मनस्थिति भएमा मात्र फल फल्न सुरु हुन्छ। क्रुसको बलिदानलाई नबुझिकन गरेको प्रचारको कार्यमा ख्रिस्टको क्रुसको अर्थ समावेश नहुने भएकोले त्यसलाई देखावटी रूपमा गरिने प्रचार भन्न सकिन्छ। यदि परमेश्वरले केवल आफ्नो बारेमा मात्रै सोच्नु भएको भए स्वर्गमा रहनु नै उहाँको लागि अझ सहज हुने थियो। तर हामीहरू पापी भए तापनि हाम्रो हेरचाह गर्न र हाम्रो जीवन बचाएर पश्चातापमा डोर्याउन परमेश्वरले 6000 वर्षको लामो समयको योजना तय गर्नुभयो। स्वर्गीय महिमा सबै पछि राख्नु भएर आफूलाई स्वर्गदूतहरूभन्दा पनि तल होच्याउनु भई यस पृथ्वीमा आउनुभयो। आफ्नै सृष्टिका थोकहरूद्वारा कोर्रा खाँदा, गिल्ला पाउँदा, निन्दित हुँदा र त्यस्तो चरम कष्ट र पीडामा शरीर काँप्दा समेत उहाँले हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईले इच्छा गर्नुभयो बमोजिम होस् भन्नुभयो। आज परमेश्वरले यो अखमरी रोटीको चाडको अर्थलाई प्रचारको कार्यमा समावेश गर्नुभएको छ। त्यसको परिणामस्वरूप बाइबलमा उसले आफ्ना छोराछोरीलाई देख्नेछ भनिएको छैन र? परमेश्वरको बारेमा सोच्दै गरिने सुसमाचारको कार्य साँच्चै सुन्दर हुन्छ। यो नै प्रचारको कार्यमा समावेश भएको गहिरो अर्थलाई बुझाउने साँचो प्रचारको उदाहरण हो। प्रचारको कार्य भनेको आफ्नो विचार वा विश्वास प्रकट गर्नको लागि केही शब्दहरूको प्रयोग गर्ने वा बाइबल सम्बन्धी आफ्नो ज्ञान बाँड्ने कार्य होइन। ख्रिस्टको क्रुसको बलिदानलाई म पनि पछ्याउने छु भनेर सन्तान जन्माउने कार्यस्वरूप हामीले विश्वासका साथ गएर सुसमाचार सुनाउनु पर्छ। यसो गर्दा अन्ततः परमेश्वरले मन हेर्नु भएर त्यो व्यक्तिलाई बहुमूल्य फल दिनुहुनेछ। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले हाम्रो निम्ति बलिदान गर्नु भए तापनि अझै पनि आइतबार साँच्चै आशिषित दिन हो र क्रिसमस चाहिँ येशू ख्रिस्टको जन्मदिनको रूपमा मान्ने पवित्र चाड हो भन्ने सोचेर गलत बाटोतर्फ गइरहेका मानिसहरू असंख्य छन् नि, होइन र? दृष्टान्तमा देखा परेको त्यो पुजारीले वा लेवीले जस्तै देखे पनि तर्केर हिँड्ने त्यस्तो व्यक्ति हामीहरू कदापि हुनु हुँदैन। हामीले सामरीले गरे जस्तै गरी संसारका मानिसहरूको फिक्री गर्नुपर्छ। परमेश्वरले पनि ममाथि दया गर्नु भएर मलाई आज यहाँसम्म ल्याउनु भयो। तर यदि मैले ती मानिसहरूमाथि दया गरिन भने पछि कसले तिनीहरूको अघि दयाको हात फैलाउँछ भनेर हामीले सोच्नुपर्छ। यो संसारलाई बचाउने विशेषाधिकार परमेश्वरले केवल हामीलाई दिनुभएको छ। हामीले मात्र गर्न सक्ने कार्य भएकोले हामी यो कार्य गर्ने व्यक्तिहरू बन्नुपर्छ। हामीले मात्र गर्न सक्ने कार्य भएकोले हामीले क्रुसको त्यो भारी बोकेर ख्रिस्टको जीवनलाई पछ्याउनुपर्छ। आज अखमिरी रोटीको चाडको अर्थलाई पुनः एकपटक स्मरण गर्दै हामीलाई बचाउन यस पृथ्वीमा आउनुभएका स्वर्गीय पिता र मातालाई अनन्त धन्यवाद चढाउँ। मानव जातिलाई बचाउने कार्य गर्न भरमग्दुर कोसिस गर्न सक्ने यो 1 वर्ष हुनेछ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।